नमस्कार, म अनिस्मा बस्नेत। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। नेकपा एमालेको केन्द्रीय समिति बैठक सम्पन्न। ओलीको राजनीतिक प्रतिवेदनमाथि उपमहासचिव भुसालको 3 बुँदे फरक मत। राज्यको चरम लापरवाहीका कारण 10 वर्षीय उज्जवल विश्वकर्माको मृत्यु 6 दिनपछि ललितपुरको घुसेलमा भेटियो शव। बजेट र कानुन अभावमा नीति अनुसन्धान प्रतिष्ठानका काम प्रभावित, सरकारले नै उपेक्षा गरेको गुनासो। दक्षिण पश्चिम चीनको तियान क्वाङ काउन्टीमा भारी वर्षाका कारण 2 जनाको मृत्यु, बेपत्ताहरूको खोजी जारी। र साफ च्याम्पियनसिपका लागि नेपाली राष्ट्रिय टोलीको घोषणा। मुख्य प्रशिक्षक अलमुताइरीद्वारा 23 खेलाडीको नामावली छनौट। अब पूरा समाचार। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक 3वटा प्रतिवेदन पारित गर्दै सम्पन्न भएको छ। शुक्रबारदेखि सुरु भएको नेकपा एमालेको केन्द्रीय कमिटी बैठक अध्यक्ष केपी शर्मा ओलीले प्रस्तुत गर्नुभएको राजनैतिक प्रस्ताव, महासचिव ईश्वर पोखरेलले प्रस्तुत गर्नुभएको संगठनात्मक प्रस्ताव र उपमहासचिव विष्णु पौडेलले प्रस्तुत गर्नुभएको विधान संशोधन सम्बन्धी प्रस्ताव पारित गर्दै आइतबार समापन भएको हो। आजको बैठकमा नेकपा एमाले उपाध्यक्ष भीम रावल भने अनुपस्थित रहनुभयो। पार्टीले 10 बुँदे कार्यान्वयनमा पहल नगरेको भन्दै असन्तुष्ट रावल आजको बैठकमा उपस्थित रहनु भएको थिएन। 10 बुँदेबारे छलफल गर्न एमालेले भोलि 11 बजे स्थायी कमिटी बैठक बोलाएको छ। नेकपा एमालेका उपमहासचिव घनश्याम भुसालले पार्टीको मार्गदर्शक सिद्धान्त जनताको बहुदलीय जनवादमाथि प्रश्न उठाउनु भएको छ। अध्यक्ष केपी शर्मा ओलीले पार्टी केन्द्रीय कमिटीमा पेश गर्नुभएको राजनीतिक प्रतिवेदनमाथि 3 बुँदे फरक मत राख्दै उपमहासचिव भुसालले जनताको बहुदलीय जनवाद परिभाषित नगरिकन अघि बढ्नै नसकिने तर्क समेत गर्नुभयो। बहुदलीय जनवादले के गर्छ? साम्राज्यको विरोध गर्छ, जनताको समर्थन गर्छ, जनताको पक्ष लिन्छ, महिलाको पक्ष लिन्छ, युवाको पक्ष लिन्छ। यस्ता अनेक कुरा भन्न सकिन्छ। तर स्वयं जनताको बहुदलीय जनवाद के हो भन्ने कुरा हामीले परिभाषित गरेका छैनौँ। अहिलेसम्म त्यसलाई सिद्धान्तको रूपमा परिभाषित गरेका छैनौँ। अफिसियल्ली आधिकारिक रूपले हामीले व्याख्या गरेका छैनौँ। उपमहासचिव भुसालले जनताको बहुदलीय जनवाद आँखा नदेख्नेले हात्ती छामे जस्तो हुन नहुने टिप्पणी समेत गर्नुभयो। उपमहासचिव भुसालले कम्युनिस्ट आन्दोलनले ठूलो धक्का खानु परेको उल्लेख गर्दै त्यसमा रहेको कमी कमजोरी अध्यक्ष ओलीको राजनीतिक प्रतिवेदनमा समावेश नभएको भन्दै त्यसमा पनि फरक मत रहेको बताउनुभयो। त्यसैगरी उहाँले समाजवादमा जाने ठोस कार्यक्रम पनि अध्यक्ष ओलीको राजनीतिक प्रतिवेदनमा उल्लेख नगरिएकोमा पनि आफ्नो असहमति रहेको स्पष्ट पार्नु भएको छ। विकास निर्माणका नाममा थापिएका धरापले सर्वसाधारणको जीवन कठिन हुन्छ भन्ने महसुस राज्यका निकायले गरेका छैनन्। राजधानीका अधिकांश ठाउँमा ढल, खानेपानी लगायतका निम्ति बनाइएका खाडलहरू धराप बनाएर खुल्ला छाडिएका छन्, जसका कारण ज्यानै जाने दुर्घटना हुन थालेका छन्। सुर्खेतको सदरमुकाम वीरेन्द्रनगर धुलिया बिटदेखि बागेसिमलसम्मको झण्डै 10 किलोमिटरको 4 लेन सडकको अधिकांश क्षेत्रमा कालोपत्रे भत्किएपछि खाल्डाहरू परेका छन्। निर्माण सम्पन्न भएको 3 वर्ष नपुग्दै अधिकांश स्थानमा खाल्डाहरू परेका हुन्। सवारी साधनको अत्याधिक चाप हुने वीरेन्द्रनगरमा सडक भत्किन थालेपछि दुर्घटनाको जोखिम समेत बढेको छ। छिटै पिच उत्तिने यताउता गर्ने सडक अब हेर्न सक्नुहुन्छ तपाईँले। सडकको यस्तो हालत छ, हामीलाई गाडी चलाउने मान्छेलाई पनि धेरै गाह्रो छ। अब यताबाट गाडी पल्टिन्छ, उताबाट गाडी पल्टिन्छ। दीर्घकालीन रूपमा सडकको टिकाउ नभएपछि सवारी चालक, यात्रु र पैदल यात्रीलाई आवत जावत गर्नमा हैरानी हुने गरेको छ। 4 लेन सडकको दैलेख रोड, मंगलगढी चौकी, यरी चौकी लगायतका क्षेत्रको कालोपत्रे भत्किएको छ। सडकमा खाल्डा बनेपछि डिभिजन सडक कार्यालयले अस्थायी रूपमा माटो भरे पनि पानी पर्दा कालोपत्रे झन भत्किएको छ।
4 लेन सडक खण्डको कालोपत्रे भत्किएपछि मर्मतका लागि तयारी थालिएको सडक डिभिजन कार्यालयले दावी गरेको छ। 3 वर्षमा हामीले चाहिँ मर्मत चाहिँ गर्नुपर्छ। हामीले यसपालि त्यसमा सर्फेस ड्रेसिङ भनेर माथि पनि गर्दैछौँ। अब हामी यसपालि गर्छौँ सर्फेस ड्रेसिङ। त्यो भनेको यो चाहिँ रेगुलर यसलाई चाहिँ ट्रिटमेन्ट गरिराख्नुपर्छ हाम्रो डिबिएसलाई। पहिला चाहिँ डिबिएसटी गरे हामीले त्यो भएको। 4 लेन सडक खण्डको कालोपत्रे गुणस्तरहीन हुँदा छोटो समयमै भत्किएको स्थानीय बताउँछन्। निर्माण व्यवसायी र सडक कार्यालयले 4 लेन निर्माणको क्रममा लापरवाही गरेको पनि स्थानीयको आरोप छ। तर सडक डिभिजन कार्यालयले यो वर्ष भत्किएको कालोपत्रे मर्मत गर्न झण्डै 2 करोड बढी छुट्याएको जानकारी दिएको छ। सुर्खेतबाट नवीन सुवेदीको रिपोर्ट। सरकारले यही असोज 11 गतेदेखि दशैंका लागि सवारी साधनहरूको अग्रिम टिकट बुकिङ खुला गर्ने निर्णय गरेको छ। कोरोना महामारीको जोखिम नघटेकाले अनलाइन प्रणालीबाटै टिकट बुकिङ गर्ने व्यवस्था मिलाउँदा सहज र उपयुक्त हुने यातायात मन्त्रालयको भनाइ छ। आइतबार सिंहदरबारमा बसेको विकास तथा प्रविधि समितिको बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठले सोमबारदेखि दशैंका लागि अग्रिम टिकट बुकिङ खुलाउने निर्णय गरिएको बताउनुभयो। उहाँले कोरोना महामारीको जोखिम नघटेकाले अनलाइन प्रणालीबाटै टिकट बुकिङ गर्ने व्यवस्था मिलाउँदा सहज र उपयुक्त हुने बताउनुभयो। काठमाडौँ उपत्यकाको 14वटा स्थानमा यात्रु सहायता कक्ष सञ्चालनमा आउने बताउँदै अहिलेसम्म 5वटा सहायता कक्ष तयार भइसकेको र सोमबार बाट 14वटै सञ्चालनमा ल्याउने बताउनुभयो। उहाँले दशैंका अवसरमा यात्रुहरूलाई सहजता प्रदान गर्न कुनै पनि सवारी साधन चेक जाँचमा खुला गर्ने बताउँदै दशैं लक्षित राजमार्गहरू खुलाउने, सडक मर्मत गर्ने कार्यमा मन्त्रालय लागि परेको बताउनुभयो। दशैंको लागि अग्रिम टिकट बुकिङ खुला चाहिँ अहिले भइसकेको छ र अनलाइन तथा मोबाइल एपबाट पनि टिकट खरिद गर्न प्रोत्साहन गरोस्। अब मान्छेहरूलाई चाहिँ हामीले प्रोत्साहन गरिरहेका छौँ। सकेसम्म त्यहाँबाट टिकट लिने व्यवस्था भयो भने ठगिने चान्स कम हुन्छ। समितिको बैठकमा यातायात व्यवस्था विभागका महानिर्देशक नमराज घिमिरेले अनलाइन र मोबाइलबाट टिकट बुकिङ गर्न उपभोक्ताहरूलाई अनुरोध गर्नुभयो। दशैंमा टिकट वितरण गर्न धेरै बिचौलियाहरू देखा पर्ने समस्या रहेको भन्दै यस वर्ष टिकट काउन्टरमा बसेकाहरूलाई परिचय पत्र र तोकिएको पोसाक उपलब्ध गराउने भएकाले उक्त काउन्टरमा रहेका पोसाक लगाउने र परिचय पत्र भएकाहरूबाट मात्रै टिकट काट्न आग्रह गर्नुभयो। टिकट काउन्टरमा परिचय पत्र भएका र तोकेको पोसाक भनेको उहाँहरूले सकियो भनेदेखि ट्र्याक सुट नत्र भनेदेखि एउटा ज्याकेट मात्रै भए पनि हामी दिन्छौँ भन्नुभएको छ। त्योभन्दा बाहेकको जोसुकैले त्यहाँ टिकट चाहिँ बिक्री वितरण सम्बन्धी काम गरेको पाइएमा चाहिँ प्रहरीले तत्काल समाउने, त्यसलाई चाहिँ त्यहीँबाट पक्राउ गर्ने भन्ने चाहिँ विषय निर्णय भएको छ। त्यहाँ चाहिँ कार्य विभागको प्रहरी महानिर्देशकले पनि आउनुभएको थियो। त्यो अनुसारले चाहिँ यसपालि यो टिकट काउन्टरहरूलाई अलिकति व्यवस्थित गर्नको लागि पढाइ गर्ने भन्ने निर्णय भएको छ। यसैबीच समितिले बडा दशैंका अवसरलाई मध्यनजर गर्दै क्षति भएका सडकहरूको निर्माण तत्काल सम्पन्न गर्न सरकारलाई निर्देशन दिएको छ। समितिले वर्षाका कारण क्षति भएका सडकहरूको निर्माणको कामलाई तत्काल सम्पन्न गर्न गृह मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको छ। सहज रूपमा सुचारू हुने गरी व्यवस्थापन गर्न, कोभिडको सङ्क्रमणलाई मध्यनजर गरी सवारी साधनको सीट क्षमताभन्दा बढी यात्रुहरू नराख्न र स्वास्थ्य मापदण्डको पूर्ण रूपमा पालना गर्न र गराउन तथा लामो दूरीमा चल्ने सवारी साधनहरूको भाडा दर यात्रुहरूले सहज रूपमा थाहा पाउने गरी सवारी साधनमा टाँस्ने व्यवस्था हुन, यात्रुहरूलाई अनलाइन प्रणाली मार्फत टिकट खरिद गर्न प्रोत्साहन गर्न र यो सबै विषयको प्रभावकारी अनुगमन गर्न गराउन समिति नेपाल सरकार गृह मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देश गर्दछ। सभापति खड्काले 5 दिन यात्रुहरूको सहजताका लागि सवारी साधन चेक जाँच नगरी सहज सुविधा दिने निर्णयलाई 2 दिन थपेर हप्ता दिन बनाउन पनि सरकारलाई सचेत गराउनुभयो। नीति अनुसन्धान प्रतिष्ठानमा अनुसन्धानको लागि बजेटको अभाव देखिएको छ। नेपाल सरकारलाई नीतिगत सुझाव दिने जिम्मेवारी पाएको प्रतिष्ठानलाई अहिले सरकारले उपेक्षा गरेको छ।
राष्ट्रले अख्तियार गर्नुपर्ने विभिन्न नीतिका सम्बन्धमा अध्ययन र अनुसन्धान गर्ने उद्देश्यसहित नीति अनुसन्धान प्रतिष्ठानको स्थापना भयो। सरकारलाई नीतिगत सुझाव दिने जिम्मेवारी प्रतिष्ठानको हो। प्रतिष्ठानका सूचना तथा ज्ञान व्यवस्थापन विभागका प्रमुख डाक्टर मुकुन्द कट्टेल सरकारले बनाउने कानुनमा नीतिगत हस्तक्षेप नै संस्थाको प्रमुख उद्देश्य भएको बताउनुहुन्छ। हाम्रो नीति निर्माण सम्बन्धी अहिले विद्यमान मूल समस्या भनेको यही हो, अर्थात् हाम्रो नीति निर्माणको प्रक्रिया तथ्य आधारित भएन, डेलिभरी गर्यो कि गरेन त्यो हेरिएन। हिजो जारी रहेका नीतिहरूले के छ तिनीहरूको अवस्था त्यो अहिलेसम्म हेरिएन। यो एउटा ठुलो ग्याप छ जसलाई सम्बोधन गर्नु जरुरी छ। नीति अनुसन्धान प्रतिष्ठानको ध्यान त्यही ग्याप पुरा गर्न केन्द्रित छ। तर बजेट र कानुनको अभावको कारण नीति अनुसन्धान प्रतिष्ठानको काम प्रभावित भएको छ, जसका कारण योजना भए पनि कार्यान्वयन हुन सकेको छैन भने नीति अनुसन्धान प्रतिष्ठानलाई वैधानिक आधार प्रदान गर्ने नीति अनुसन्धान प्रतिष्ठान विधेयक संसदको माथिल्लो सदनबाट पारित भए पनि प्रतिनिधि सभाबाट अझै पारित भइसकेको छैन। काठमाडौँ विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय, परराष्ट्र मामला अध्ययन केन्द्र, त्यसपछि गएर स्टाफ कलेज लगायतका संस्थाहरूसँग हाम्रो अहिले संस्थागत सहकार्यको पनि MOU सही भएर कतिवटासँग काम पनि भइराखेको छ र आज यो दिन हामी यो ठाउँमा आइपुगेका छौँ। अब चाहिँ त्यति एउटा ऐन आइदियो भनेदेखि यो संस्था राज्यको लागि अपरिहार्य संस्था हो यो, तर अपरिहार्य हुँदाहुँदै पनि यसका अस्थिरतालाई त्यो ऐनले स्थिर बनाइदेला भन्ने हाम्रो अपेक्षा छ। एकातिर प्रतिष्ठानले राम्रोसँग कार्य सम्पादन गर्न सकिरहेको छैन भने अर्कोतिर एउटा नीतिको समीक्षा नभई अर्को नीति आउने अभ्यासले निरन्तरता पाइरहेको छ। यस्तो अभ्यास अन्त्य हुनुपर्ने वरिष्ठ शिक्षाविद सुरेश राज शर्माको भनाइ छ। उहाँले विकासको लागि नीति अनुसन्धान आवश्यक भएको बताउनु भएको छ। एसियामा चाहिँ 5 दशक मात्रै हेर्दाखेरि 5 दशकमा हामी जस्तै अवस्थाका भौगोलिक रूपबाट पनि भौतिक रूपले पनि विकासको रूपबाट पनि हामी जस्तै अवस्थामा भएका 5-6वटा मुलुकको नाउँ लियौँ। त्यो 5-6वटा मुलुकमा हामीले चाहिँ गर्न नसक्ने अरूले गर्न सक्ने भएकाको पनि नाउँ लियौँ। कोरियाले कसरी गर्न सक्यो, चाइनाले कसरी गर्न सक्यो, हामी सिङ्गापुरले कसरी गर्न सक्यो, मलेसियाले गर्दैछ कसरी गर्न सक्यो। प्रतिष्ठानलाई विभिन्न मन्त्रालयले अनुसन्धान गरिदिन आग्रह गरेको अवस्थामा प्रतिष्ठानले आफ्ना अनुसन्धानकर्तालाई लगाएर अध्ययन गर्ने गरेको छ। त्यसका अलावा संस्थाले विभिन्न बाहिरी विज्ञ व्यक्तिलाई समेत नेतृत्व दिएर अनुसन्धानको कार्यक्रम गर्ने गरेको छ। राष्ट्रिय योजना आयोग हुँदाहुँदै नीति अनुसन्धान प्रतिष्ठान गठन हुँदा त्यसलाई मन्त्रालयका कर्मचारीहरूले सहयोग नगरेको प्रतिष्ठानका कर्मचारीहरू बताउँछन्। यस्ता संस्थाले संसदीय समितिहरूको कार्यका लागि तयार गरिएको कार्य सम्पादन नियमावली र मन्त्री परिषदमा विषयगत अध्ययन हुने ठाउँमा भूमिका पाउनुपर्ने देखिन्छ। तर न त समिति न त मन्त्रालयले यस्ता अनुसन्धानलाई प्रोत्साहन गरेका छन्। क्यामेरामा जयराज थपलियाका साथ विकास पौडेल, काठमाडौँ। प्रतिनिधि सभाका सांसदहरूले गैर कानुनी ढङ्गले वैदेशिक रोजगारमा गएका नागरिकहरूको आपतकालीन उद्धारका लागि आवश्यक संरचना तत्काल निर्माण गर्न सरकारसँग माग गरेका छन्। सांसदहरूले पीडित परिवारलाई क्षतिपूर्तिको व्यवस्थाबारे पनि सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाका सांसदहरू देवेन्द्र पौडेल, विमल प्रसाद श्रीवास्तव लगायतले गैर कानुनी ढङ्गले विदेश गई मृत्यु भएका नेपाली नागरिकको परिवारलाई सम्बन्धित पक्षबाट क्षतिपूर्ति उपलब्ध गराउने काममा पनि केन्द्रित हुन सरकारलाई सचेत गराउनु भएको छ। आइतबार संघीय संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा सांसद पौडेलले गैर कानुनी ढङ्गले गएका तर विभिन्न देशमा बेपत्ता भएका नागरिकहरूको खोजी गरी पीडितलाई न्याय दिने गरी आवश्यक संयन्त्रको निर्माण गर्न सरकारसँग माग गर्नुभयो। उसलाई सचेत बनाउनु, दण्डित गर्ने, गैर कानुनको किन गइस् भनेर सचेत बनाउनु पक्ष त छँदैछ। तर नेपाली त गयो के गर्यो, इन्डियाबाट गयो कहीँबाट गयो भनेदेखि चाहिँ अब त्यस्तो चाहिँ आपत परेका व्यक्तिहरूको बारेमा पनि हाम्रो राज्यसँग कहिले पनि त्यस्तो निकाय हुनु जरुरी छ, ताकि त्यहाँ खबर गर्दाखेरि सम्बन्धित पीडितले, उसको परिवार त पीडित हुन्छ, सम्बन्धित पीडितले फलो गर्दाखेरि खोजीनीति हुन सकोस्। समितिका सभापति समेत रहनुभएका सांसद विमल प्रसाद श्रीवास्तवले वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका नागरिकका पीडित परिवारलाई सम्बन्धित रोजगारदाताबाट क्षतिपूर्ति दिलाउने व्यवस्थालाई प्रभावकारी ढङ्गले अघि बढाउन सरकारलाई सचेत गराउनुभयो। हाम्रो नेपालीलाई त एकजनाले 70 लाख भनेको त केही रकम छ नि त्यो परिवारको लागि। त्यस्ता थुप्रै कुराहरू त्यस्ता छन्, त्यसको लागि पनि के कसो एउटा बाटो होला यहाँहरूले गर्यो। सम्बन्धित मन्त्रालयले यस विषयमा पनि अध्ययन गरेर केही छ भने त्यो पनि समितिलाई पनि जानकारी दिनु, समितिले पनि त्यसलाई पहल गर्दै नै छ।
बैठकमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव सूर्य प्रसाद गौतमले वैदेशिक रोजगारलाई व्यवस्थित बनाउन सरकारले अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिरहेको समितिलाई जानकारी गराउनुभयो। उहाँले भिजिट भिसामा गएका नेपालीहरूको आफ्नो मन्त्रालयसँग आबद्धता हुने व्यवस्था नभएकाले उनीहरूबारे जानकारी राख्न समस्या भइराखेको बताउनुभयो। भिजिट भिसामा जाने व्यक्तिहरूको सन्दर्भमा चाहिँ हामीसँग कुनै पनि श्रम मन्त्रालय अन्तर्गत कुनै पनि निकायमा चाहिँ आबद्ध पनि नहुने, संलग्न पनि नहुने, उहाँहरूले चाहिँ कुनै प्रक्रिया पुरा गर्न पनि नपर्ने भएको कारणले हामीलाई चाहिँ यसलाई व्यवस्थित गर्न सक्ने भएको अवस्था हो। सचिव गौतमले सरकारले श्रम स्वीकृति नलिई कुनै पनि नेपाली नागरिकलाई वैदेशिक रोजगारीमा पठाउने नगरेको पनि स्पष्ट पार्नुभयो। विकास निर्माणका नाममा थापिएका धरापले सर्वसाधारणको जीवन कठिन हुन्छ भन्ने महसुस राज्यका निकायले गरेका छैनन्। राजधानीका अधिकांश ठाउँमा ढल, खानेपानी लगायतका निम्ति बनाइएका खाडलहरू धराप बनाएर खुल्ला छाडिएका छन्, जसका कारण ज्यानै जाने दुर्घटना हुन थालेका छन्। विकास निर्माणका काममा हुने लापरवाहीका कारण उपत्यकामै वर्षेनी सर्वसाधारणले ज्यान गुमाउनु परेको छ। दुर्घटना भएर अङ्गभङ्ग हुनेको संख्या त कति छ कति। गत मङ्गलबार कपनको मिलनचोकमा रहेको खुला ढलमा खसेर बेपत्ता भएका 10 वर्षीय बालक उज्जवल विश्वकर्मा आइतबार ललितपुरको घुसेलमा मृत अवस्थामा भेटिए। जनताकै नाममा गरिएको विकासबाट जनताले नै शास्ति पाउने अवस्था कहिलेसम्म? काठमाडौँ महानगरपालिकाको जवाफ यस्तो छ। पिचको कार्यक्रम भनेको बर्सातको समयमा हुँदैन। अब जहाँ पिच कार्य गरेको छ त्यसलाई ढलान कार्य पनि गर्नु मिलेन, हैन? त्यो भएको कारणले चाहिँ अब हामीले चाहिँ केही सुधार चाहिँ गरेका छौँ। अब त्यसको चाहिँ फाइनल कुरा चाहिँ यो कालोपत्र नगरिकन त्यो चाहिँ सुधार हुँदैन। त्यसकारण चाहिँ यी सबै चाहिँ खाल्टाखुल्टी अहिले जुन मेलम्चीलाई खनेको होस् वा ढलले खनेको होस् वा जे बर्सातको समयमा बिगारेको बात हो, अब सबै हामीले चाहिँ यो पहिलो फेज 5 करोडमा गर्दैछौँ। त्यसपछि चाहिँ दोस्रो फेज 10 करोडको हुन्छ। 15 करोड रुपियाँले चाहिँ यी खाल्टाखुल्टीदेखि लिएर मङ्गाल ढल सबैबाट बिग्रिएका मङ्गालहरू सबै निर्माण गर्न सकिन्छ भन्ने कुरामा हामीले 15 करोड बजेट राखेका छौँ। अब सुविधा सम्पन्न ठाउँमा बसेका भनिएका सर्वसाधारणको यो हविगत छ दूरदराजकाको अवस्था कस्तो होलान्। राजधानीमा व्यापक बस्ती विस्तार भएको छ तर न्यूनतम सुविधा पनि गुम्दै गइरहेको छ। विकास निर्माण र आयोजनाहरूमा लामो टेन्डर प्रक्रियाका कारण निर्माण कार्य लम्बिने र यस्ता दुर्घटना निम्तिने गरेको छ। पछिल्लो घटनाले निर्माण प्रक्रियाबारे नयाँ चेतना भने जगाएको छ। यो घटना घट्नु हुँदैन थियो, जे होस् चाहिँ घट्यो, दुःखदायी पीडादायी छ। यो क्षतिपूर्ति कुनै हालतमा हुन सक्दैन। त्यसकारण यो घटनाले पनि महानगरले केही सिकाइ चाहिँ भएको छ। यो सिकाइले चाहिँ हामी चाहिँ के भन्दा अब आउँदा दिनहरूमा महानगरपालिकाभित्र पनि यस्तो घटना घट्न सक्छ र यो घटना नदिनुको निम्ति हामीले सजग अपनाउनुपर्छ र तत्कालै त्यस्ता कुनै चाहिँ मङ्गलका धकनीदेखि लिएर खाल्टाखुल्टी सबै चाहिँ पुर्नुपर्छ भन्ने यसले एउटा भनौँ न ज्ञान, यसले एउटा चेतना महानगरलाई पनि जगाएको छ। संविधानले नै नागरिकलाई जीवनको अधिकार दिए पनि यस्ता घटनाले तिनको अवस्थालाई अत्यन्तै पीडादायी बनाएको छ। राजधानी मात्र होइन, देशैभर रहेका यस्ता सडक धरापमा तत्काल सुधार आवश्यक छ। अब पनि राज्य संवेदनशील नबने कहिले बन्ने प्रश्न तेर्सिएको छ। क्यामेरामा साजन थापाको साथ रूपा घिमिरे, काठमाडौँ। संसदीय समितिले अलपत्र परेर बसेका विद्यार्थीहरूलाई पुनः अध्ययनका लागि चीन जाने व्यवस्था तत्काल मिलाउन सरकारलाई निर्देशन दिएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको आइतबार सिंहदरबारमा बसेको बैठकले कोरोना भाइरसका कारण चीनबाट फर्किएर अलपत्र अवस्थामा बसेका विद्यार्थीहरूलाई तत्काल कूटनीतिक पहल गरी पुनः अध्ययनको लागि चीन पठाउने आवश्यक व्यवस्था मिलाउन शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयलाई निर्देशन दिएको हो। परराष्ट्र मन्त्रालयसँग आवश्यक समन्वय गरेर कूटनीतिक पहल गरी अलपत्र परेका हजारौं विद्यार्थीहरूलाई पुनः अध्ययनका लागि चीन पठाउने व्यवस्था तत्काल मिलाउन सरकारलाई निर्देशन दिइएको समितिका सभापति जयपुरी घरती मगरले जानकारी दिनुभयो। मलाई लाग्छ परराष्ट्र मन्त्रालयसँग हामी अहिले तत्काल बस्ने भन्दा मन्त्रालयले एकपटक छलफल गरोस् र कूटनीतिक पहल गरेर विद्यार्थीलाई पठाउने
व्यवस्था चाहिँ मन्त्रालयले हाम्रो शिक्षा मन्त्रालयले परराष्ट्र मन्त्रालयसँग कोअर्डिनेसन गरेर त्यो अगाडि बढाउँछ। बैठकमा समितिका सदस्यहरूले चीनमा अध्ययनका लागि पुनः जान नपाएका विद्यार्थीहरूको समस्या तत्काल समाधान गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई सचेत गराएका थिए। समितिका सदस्य एवं पूर्व स्वास्थ्य मन्त्री खगराज अधिकारीले 3 दिनभित्र चीन अध्ययनका लागि पुनः जाने व्यवस्था विद्यार्थीहरूलाई मिलाउन सरकारलाई दबाव समेत दिनुभयो। तपाईहरुले कोअर्डिनेसन गराउनु किनभने नेपाल सरकार भनेको त जो पनि मन्त्रालय भने सकिहाल्यो कुनै दायित्व त्यही हो। तपाईहरुले त्यसको फेसिलिटेसन तपाईले गर्ने र यसको 2-3 दिनभित्र यो व्यवस्थापन गर्नु पर्यो। जुन अप्ठ्यारो छ त्यसलाई फुकाउनु पर्यो। समितिका अर्का सदस्य मानबहादुर विश्वकर्माले मेडिकल तथा इन्जिनियरिङ कलेजका विद्यार्थीहरूको प्र्याक्टिकल अनलाइन कक्षाबाट हुने व्यवस्था खारेज गर्न सरकारसँग माग गर्नुभयो। साइन्सको क्षेत्रमा चाहे मेडिकलको होस् अथवा चाहिँ इन्जिनियरिङ होस् अथवा कुनै साइन्सको क्षेत्रमा अनलाइन क्लासलाई मान्यता दिन हुँदैन भन्ने कुरा चाहिँ मेरो चाहिँ दोस्रो कुरा चाहिँ मैले यसरी राखेँ। बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव डाक्टर हरिप्रसाद लम्सालले संसदीय समितिले दिएको निर्देशन अनुसार चीनमा अध्ययनका लागि पुनः जाने विद्यार्थीहरूको आवश्यक व्यवस्था तत्काल मिलाउने प्रतिबद्धता जनाउनुभयो। उहाँले हाल चीनमा मात्रै अध्ययन गर्न जाने विद्यार्थीहरूको संख्या 7,480 जना रहेको जानकारी पनि समितिलाई गराउनुभयो। अहिलेसम्म गर्ने हो भने 60,000 भन्दा बढी विद्यार्थीले यो ग्रेजुएसन लेटर पाइसकेको देखिन्छ। त्यस्तै चाइनाको कुरा गर्दा चाइनामा अलिक कम छ, 7,480 जना। सहसचिव लम्सालले सरकारले सम्बन्धित विश्वविद्यालयसँग बुझेर मात्रै नेपाली विद्यार्थीहरूलाई अध्ययनका लागि विभिन्न देशमा पठाउन अनुमति दिने गरेको पनि स्पष्ट पार्नुभयो। सरकारले उपभोक्ताको सजिलोको लागि गरिएको निर्णय सर्वोच्च अदालतको आदेशले रोकिएको स्पष्टीकरण दिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठले सवारी चालक अनुमति पत्र र प्रयोगात्मक परीक्षामा आफ्नै सवारी प्रयोग गर्न पाउने मन्त्रालयको व्यवस्था सर्वोच्च अदालतको आदेशका कारण रोकिएको प्रस्ट्याउनु भएको हो। आइतबार प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठकमा बोल्दै उहाँले सवारी चालक अनुमति पत्र प्राप्त गर्नका लागि लिइने परीक्षामा 70% नम्बर ल्याउनेलाई 1 वर्षको परीक्षण कालको व्यवस्था हुने गरी अनुमति पत्र दिन सकिने व्यवस्था राखिएको पनि समितिलाई जानकारी गराउनुभयो। त्यस्तै आफ्नै सवारी साधन प्रयोग गरेर दिइने प्रयोगात्मक परीक्षण गर्ने ठाउँमा नेपाल सरकार यातायात व्यवस्था विभागले ठेक्कामा दिइसकेको र सर्वोच्च अदालतले ठेक्कामा दिए अनुसार नै गर्नु भनेर आदेश दिएकाले तत्काल रोक्न सरकार बाध्य हुनु परेको बताउनुभयो। लाइसेन्स चाहिँ सकेसम्म इजिली दिने भनेर हामीले अहिले 70% नम्बर ल्याएपछि गर्ने भनेर हामीले त्यो पनि गर्यौँ। सकेसम्म अहिले 1 वर्षको लागि चाहिँ परीक्षण कालमा पाउने गरी लाइसेन्स दिने भनेर हामीले बनायौँ। सर्वोच्च अदालतबाट एउटा चाहिँ निर्णय गर्न फैसला भएको त्यसका अनुसार जति वर्षको लागि भनेर त्यो उसले चाहिँ त्यो भेहिकल दिने त्यो भनेको छ त्यो अनुसार चाहिँ कार्य गराउनु भनेपछि हामी बाध्यकारी भएर अनि त्यसरी संशोधन गरे हो। सचिव श्रेष्ठले अहिले चालक अनुमति पत्र दिन कुनै समस्या नरहेको जानकारी समेत दिनुभयो। ट्रायल पास गरेकै दिन सवारी चालक अनुमति पत्र दिन सकिने पनि उहाँले बताउनुभयो। नेपाल चीन सीमा क्षेत्रको अध्ययन गर्न गठित समितिले सरकारलाई प्रतिवेदन बुझाएको छ। हुम्लाको नाम्खा गाउँपालिका स्थित नेपाल चीन सीमा क्षेत्रको अध्ययनका लागि गठित समितिले गृहमन्त्री बालकृष्ण खाँडलाई आज प्रतिवेदन बुझाएको हो। समितिका संयोजक सहसचिव जयनारायण आचार्यको प्रतिवेदन बुझ्दै गृहमन्त्री खाँडले समितिका सुझाव सरकारले कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। अध्ययनका क्रममा समितिले औल्याएका विषय कार्यान्वयन गर्न सरकारले पहल गर्ने उहाँले बताउनुभयो। सहसचिव आचार्यको संयोजकत्वमा 2 साता अघि गृह मन्त्रालयले नापी विभागका उपमहानिर्देशक सुशील डङ्गोल, नेपाल प्रहरीका वरिष्ठ उपरीक्षक उमेश राज जोशी, सशस्त्र प्रहरीका वरिष्ठ उपरीक्षक प्रदीप कुमार पाल र राष्ट्रिय अनुसन्धान विभागका सह अनुसन्धान निर्देशक किशोर श्रेष्ठ सम्मिलित 6 सदस्यीय अध्ययन समिति गठन गरेको थियो। गैर आवासीय नेपाली संघ NRNA का पूर्व उपाध्यक्ष कुलाचार्यले अध्यक्ष पदमा उम्मेदवारी घोषणा गर्नुभएको छ।
आइतबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी एनआरएनएका सल्लाहकार समेत रहनुभएका आचार्यले औपचारिक रूपमा अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गर्नुभएको हो। एनआरएनएको 10औं विश्व सम्मेलन आगामी अक्टोबरको 23 देखि 25मा काठमाडौँमा हुँदैछ। एनआरएनएलाई थप सम्मानित, मर्यादित र प्रतिष्ठित बनाउन आफूले अध्यक्षमा उम्मेदवारी दिने निर्णय गरेको पनि उहाँले बताउनुभयो। आर्थिक अनियमितता भएको समाचारले सम्पूर्ण गैर-आवासीय नेपाली परिवारमा शिर निहुराइरहेको छ। सदस्यता र डेलिगेट सम्बन्धी भएको विवादको कारणले निर्धारित समयमा महाधिवेशन नहुने हो कि भन्ने आशंका बढेको छ। आचार्यले आफू अध्यक्षमा निर्वाचित भएमा कोभिडका कारण रोजगारी गुमाएर फर्किएका युवाहरूका लागि एक एनआरएनए एक रोजगार अभियान सुरु गर्ने, विदेशमा हुर्किएका बालबालिकाहरूलाई नेपाली भाषा सिकाउन पाठ्यपुस्तक र मोबाइल एप निर्माण गर्न, अनलाइन कक्षाहरू सञ्चालन गर्ने, एनआरएनए खेल प्रतिभाहरूको विकासमा सघाउन एनआरएनए खेलकुद प्रतिष्ठान स्थापना गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। उहाँले एनआरएनए तथा नेपालमा रहेका तिनका परिवारलाई सहुलियत दरमा गुणस्तरीय सेवा उपलब्ध गराउन विभिन्न स्वास्थ्य संस्थासँग सम्झौता गर्ने आश्वासन समेत दिनुभयो। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा हुलास भए अरू किन खोज्ने। साताको पहिलो दिन आइतबारको कारोबारमा शेयर बजार परिसूचक नेप्से 61.28 अङ्कले घटेको छ। आइतबार 1,44,94,260 किता शेयर 6,50,01,17,780 रुपैयाँमा कारोबार भएको छ। यो दिनको कारोबारमा 24वटा मात्रै कम्पनीको शेयर मूल्य बढेको छ भने 202वटा कम्पनीको शेयर मूल्यमा गिरावट आएको छ। उपसमूहतर्फ म्युचुअल फन्ड बाहेकका सबैमा गिरावट देखिएको छ। बजार घटे पनि मनोकामना स्मार्ट लघुवित्त कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ भने आइसिएफसी फाइनान्स, घलेम्दी हाइड्रो लिमिटेड, मल्टिपर्पोज फाइनान्स, बेस्ट फाइनान्स लगायतका कम्पनीको शेयर मूल्यमा गिरावट देखिएको छ। नेपाल राष्ट्र ब्याङ्कले सोमबार 12 अर्ब 10 करोड रुपैयाँ बराबरको ट्रेजरी बिल बिक्री गर्ने भएको छ। केन्द्रीय बैङ्कले बोल कबोलको प्रक्रिया मार्फत उक्त ट्रेजरी बिल बिक्री गर्न लागेको हो। केन्द्रीय बैङ्कका अनुसार 91 दिनको अवधिको 9 अर्ब 10 करोड रुपैयाँ र 182 दिनको अवधिको 3 अर्ब रुपैयाँ बराबरको ट्रेजरी बिल बिक्री गर्न लागिएको हो। ट्रेजरी बिल खरिदका लागि बैङ्क तथा वित्तीय संस्थाहरूले सोमबार दिउँसो 3 बजे बोल कबोल गर्न सक्नेछन् भने असोज 12 गते मंगलबार ट्रेजरी बिल जारी हुनेछ। सुनकोशी तेस्रो जलाशययुक्त विद्युत आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन EIA को तयारी थालिएको छ। EIA का लागि ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयको विद्युत विकास विभागले आइतबारदेखि आयोजना प्रभावित क्षेत्र अन्तर्गत 4 जिल्लामा सार्वजनिक सुनवाईको कार्यक्रम राखिएको छ। काभ्रे, पलाञ्चोक, सिन्धुपाल्चोक, रामेछाप र सिन्धुली जिल्लाका विभिन्न स्थानमा आयोजना गरिएको कार्यक्रममा सरकारवाला व्यक्ति तथा संस्थालाई आफ्नो राय सुझाव दिन आग्रह गरिएको छ। आयोजनाबाट सिन्धुपाल्चोकको 3 गाउँपालिका र 2 नगरपालिका, काभ्रेको 3 गाउँपालिका र 2 नगरपालिका, रामेछापको 2 गाउँपालिका र सिन्धुलीको 1 गाउँपालिकाका बासिन्दा प्रभावित हुनेछन्। अब खेलकुद समाचार।
आसन्न साफ च्याम्पियनसिपका लागि नेपाली राष्ट्रिय फुटबल टिमको घोषणा भएको छ। मुख्य प्रशिक्षक अब्दुल्ला अलमुतारीले 23 खेलाडीको अन्तिम नामावली छनौट गरेका हुन्। हाल साफको तयारीको लागि कतारको दोहामा रहेको नेपाली टिममा रहेका गोलकिपर विकेश कुथु र राजन गुरुङलाई बाहिर राखिएको छ। दोहामा प्रशिक्षणका लागि 25 खेलाडी गएका थिए, जसमा साफको प्रावधान अनुसार 23 खेलाडीलाई छनौट गरिएको हो। नेपालले साफ च्याम्पियनसिपको पहिलो खेलमा नै साबिक विजेता मालदिवसँग खेल्नेछ। त्यसपछि श्रीलङ्कासँग प्रतिस्पर्धा गर्नेछ भने तेस्रो खेलमा भारत र चौथो खेलमा बङ्गलादेशसँग खेल्नेछ। एभरेस्ट प्रिमियर लिग इपिएलमा भैरवा ग्ल्याडिएटर्स र पोखरा राइनोज बीचको खेल वर्षाका कारण नतिजाविहीन भएको छ, जसका कारण दुवै टिमले एक अङ्क बाँडेका छन्। कीर्तिपुर मैदानमा टस जितेर पहिलो ब्याटिङ गरेको पोखराले 10 ओभर 1 बलमा 7 विकेटको अवस्थामा 65 रन बनाउँदा भारी वर्षा भएपछि खेल रोकिएको थियो। वर्षाका कारण भैरवालाई भने घाटा भएको छ। यो खेलमा भैरवाले सहज जितको अपेक्षा गरेको थियो। यसैबीच आजको पहिलो खेलमा चितवन टाइगर्सले विजयी सुरुवात गरेको छ। टियु क्रिकेट मैदानमा आइतबार भएको खेलमा विराटनगर वाइरसलाई 2 विकेटले पराजित गर्दै चितवनले सुखद सुरुवात गरेको हो। विराटनगरले दिएको 152 रनको लक्ष्य चितवनले 20 ओभरमा 8 विकेट गुमाएर पूरा गर्यो। चितवनको जितमा राजेश पुलामीले अभिजित रहँदै सर्वाधिक 43 रन बनाए। साहब आलम 1 रनमा अभिजित रहे। यस्तै भीम सार्कीले 30 रन जोड्दा दिलीप नाथले 23 रन बनाए। करिम जन्नत 19 रनमा आउट हुँदा ईशान पाण्डे 10 रनमा आउट भए। विराटनगरका सिकन्दर राजा र करण केसीले 2-2 विकेट हात पारे। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको विराटनगरले 20 ओभरमा 9 विकेट गुमाएर 151 रन बनाएको थियो। यससँगै चितवनले पहिलो खेलमा 2 अङ्क जोडेको छ। यसैबीच सोमबार इपिएलमा 2 खेल हुनेछ। पहिलो खेलमा काठमाडौँ किङ्स 11 र विराटनगर वाइरस भिड्नेछन् भने दोस्रो खेलमा चितवन टाइगर्स र भैरवा ग्ल्याडिएटर्स भिड्नेछ। नेकपा एकीकृत समाजवादी निकट नेपाल खेलकुद महासंघ पुनर्गठन भएको छ। केशव कुमार विष्टको अध्यक्षतामा 307 सदस्यीय राष्ट्रिय कमिटी गठन गरिएको हो। यसअघिका अध्यक्ष पुरुषोत्तम पौडेल शनिबार राति आफ्नो सामाजिक सञ्जाल मार्फत आफू नेकपा एमालेमै रहने जनाएका थिए। उनी एमालेमै रहने भएपछि आइतबार नेपाल खेलकुद महासंघलाई विष्टको अध्यक्षतामा पुनर्गठन गरिएको हो। हिजो अकस्मात पुरुषोत्तम पौडेल अध्यक्ष र धर्मकुमार श्रेष्ठ महासचिवको संयुक्त हस्ताक्षरबाट एउटा विज्ञप्ति जारी भयो। नेकपा एमालेमै रहेको जानकारी सहितको त्यो विज्ञप्तिप्रति नेपाल खेलकुद महासंघ आश्चर्यचकित छ र त्यसप्रति गम्भीर आपत्ति जनाउँदछ। यो कमिटीको झन्डै 2 तिहाईभन्दा बढी पदाधिकारी सदस्यहरू अहिले हामी मूल बराबरै छौँ, अर्थात् नेपाल खेलकुद महासंघ नेकोस नेकपा एकीकृत समाजवादी पार्टीमा आबद्ध भएको सङ्गठनमै छौँ। नेकपा एकीकृत समाजवादीका केन्द्रीय उपमहासचिव तथा मोर्चा इन्चार्ज डाक्टर विजय पौडेलको प्रमुख आतिथ्यता र नेकपा एकीकृत समाजवादीका स्थायी समिति सदस्य जीवनराम श्रेष्ठको विशेष आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। अब मौसम समाचार। आंशिकदेखि सामान्य बदली रही थोरै स्थानमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विभागले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेकपा एमालेको केन्द्रीय समिति बैठक सम्पन्न भएको छ। शुक्रबारदेखि सुरु भएको बैठक आज सम्पन्न भएको हो। बैठकमा विधान महाधिवेशनसँग सम्बन्धित एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदन, महासचिव ईश्वर पोखरेलले प्रस्तुत गर्नुभएको साङ्गठनिक प्रतिवेदन र उपमहासचिव विष्णु पौडेलले प्रस्तुत गरेको विधान मस्यौदामाथि छलफल भएको थियो। सरकारले यही असोज 11 गतेदेखि दशैंका लागि सवारी साधनहरूको अग्रिम टिकट बुकिङ खुला गर्ने निर्णय गरेको छ। कोरोना महामारीको जोखिम नघटेकाले अनलाइन प्रणालीबाटै टिकट बुकिङ गर्ने व्यवस्था मिलाउँदा सहज र उपयुक्त हुने यातायात मन्त्रालयको भनाइ छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा साताको कारोबारको पहिलो दिन आइतबार उच्च अङ्कको गिरावट आएको छ।
आइतबार नेप्से 61.27 अङ्कले घटेर 2758.48 बिन्दुमा पुगेको हो। त्यस्तै 6 अर्ब 50 करोड बराबरको कारोबार भएको छ। जर्मन चान्सलर एङ्गेला मार्केलको 16 वर्ष लामो सत्ता सञ्चालनपछि नयाँ चान्सलर चयनका लागि जर्मनीमा आज आम निर्वाचन भइरहेको छ। निर्वाचनमा एङ्गेला मार्केलको समर्थन पाएका अर्मेल ल्यान्सेट र अनेलिना बेरहोक बीच मुख्य प्रतिस्पर्धा हुने अन्तर्राष्ट्रिय समाचार एजेन्सीहरूले जनाएका छन्। आसन्न साफ च्याम्पियनसिपका लागि नेपाली राष्ट्रिय टिमको घोषणा भएको छ। मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरीले 23 खेलाडीको अन्तिम नामावली छनौट गरेका हुन्। हाल साफको तयारीको लागि कतारको दोहामा रहेको नेपाली टिममा रहेका गोलकिपर विकेश कुथु र राजन गुरुङलाई बाहिर राखिएको छ। दोहामा प्रशिक्षणका लागि 25 खेलाडी गएका थिए, जसमा साफको प्रावधान अनुसार 23 खेलाडीलाई छनौट गरिएको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले हात धौँ, भिडभाडबाट टाढै रहौँ, मास्कको अनिवार्य प्रयोग गरौँ। नमस्कार।